कहिल्यै कुनै दिन केटीसँग हिँड्छ डुल्छ भने मैले शङ्का गरेको अनि मलाई मान्छेले सुनाउँदाखेरि सहेर बसेँ भाइ, सहेर बसेँ अनि परिवारसँग छु भनेर मैले त्यो सहेर बसेँ। देवरसँग सहनुको कारण चाहिँ एक किसिमले तपाईँ आफै पनि समाजमा काम गरिरहनु भएको थियो। मैले यो ठाउँमा मैले वकालत गर्दिनँ भने सोचेको थिएँ कि आज म आफै नि पकाएर रुनु परेको बाध्यता भयो कि पाएन मलाई। अब त्यो आएको 10-15 दिन भइसक्यो होइन, छैन होइन। अनि मैले बाध्यता मैले आँसु खसाउन मैले परेको यस्तो अपराधी कि। अनि त्यसरी मैले पाउने मलाई न्याय चाहियो। मसँग केही गल्ती छैन, ठिक छ। म परिवारसँग छिटछी दूर भएर बाजेर बसेको पनि एउटा कुरा हुन्छ नि, तर मलाई त्यसै यो ठाउँमा न घर न थर बनायो। किन मलाई बाध्यता भयो, मेरो छोराको बाउ त बुझ्नु पऱ्यो नि। उसले छोरा नखोजेपछि मैले बाउ देखाउनु परेन। यो सानो छोरा त तिम्रो काखमा जन्मेर हुर्केको, तिम्रो अलिकति माया लाग्दैन भनेर पनि मैले त्यतिसम्म नै भने। मेरो आमाजु सबैभन्दा मेरो साइनी आमाजुले मलाई यस्तो गर्नुभयो क्या, यस्तो गर्नु। नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ रिजुम टिभी। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद। दर्शकबिन स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यति बेला हामी सुनसरीको धरानमा छौँ र दर्शकबिन क्यामेराको फ्रेममा देखिरहनु भएको छ गीता राई, जसको चाहिँ श्रीमान वैदेशिक रोजगारको सिलसिलामा कतार जानुभएको थियो र उहाँले चाहिँ कतार गइसकेपछि लामो समयसम्म सम्पर्कविहीन भएको उहाँले बताउनु भएपछि र उहाँको श्रीमानले चाहिँ अर्को कान्छी श्रीमती पनि विवाह गरेर घर बनाइसकेर पनि बसिसक्नु भएको कुरा उहाँले बताउनु भएको छ। र जुन चाहिँ क्यामेराको फ्रेममा देख्नु भएको छ आदरणीय दिदी गीता राई, जसले चाहिँ हिजोको दिनमा धेरैवटा समाजसेवी काम गर्नुभएको थियो, जसको चाहिँ घरबार विहीन श्रीमान श्रीमतीको झगडाहरू शुद्ध उहाँले चाहिँ मिलाउने काम गर्नुभएको थियो। र आज यो उहाँको जीवनमा पनि यो जुन चाहिँ एउटा घटना परेको छ दर्शकबिन, र यो वास्तवमा गीता राईलाई उहाँको श्रीमान मधुकृष्ण राईले छोड्नको विशेष कारण के थियो र उहाँलाई चाहिँ कतिसम्मको चाहिँ पीडा दुःख पनि परेको थियो। जुन श्रीमान वैदेशिक रोजगारमा जाने सिलसिलामा उहाँलाई छोड्ने क्रममा कतिको दुःख थियो, पीडा थियो, त्यो बारे पनि म तपाईँहरूमा राख्नेछु। दर्शकबिन यति बेला भावुक हुँदै हुनुहुन्छ गीता राई आदरणीय दिदी, जुन चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ समाजमा उहाँले धेरै राम्रा कामहरू गर्नुभएको थियो, जसको चाहिँ घरबार बिग्रिने क्रममा पनि उहाँले चाहिँ आफू अग्रसर भएर कामहरू गर्नुभएको थियो। दिदी नमस्कार, स्वागत गर्न चाहन्छु। दिदी, जुन चाहिँ हजुरको श्रीमान आफ्नो श्रीमती छोराछोरीको एउटा सपनाको लागि आफ्नो सुन्दर घर व्यवहार बनाउनको लागि श्रीमान कतार जानुभएको थियो मधुकृष्ण राई, र यति बेला दिदीलाई छोड्नु भएको छ। छोड्ने मात्रै होइन, मधुकृष्ण राईले दर्शकबिन आफ्नो जेठी श्रीमतीलाई छोडेर पनि कान्छी श्रीमती विवाह गरेर घर पनि बनाइसक्नु भएको उहाँले थाहा पाउनु भएको छ। यति बेला हामी दिदीसँग नै हामी जोडिनेछौँ र दिदी एकदमै भावुक हुन्छ। मलाई जस्तो नगर्न सही मैले उसको मलाई बिहा गरेर लगेर मैले 6-7 वर्ष उसको घरमा यस्तो दुःख गरेँ लास्टमा मेरो बच्चाहरू पढाउनु न मैले धरान उसैको सल्लाहमा मैले धरान झाड्यो। अनि त्यसपछि मैले हरेक दुःख गरेँ। श्रीमान हो भनेर मैले परदेश जान्थेँ आउँथेँ। मैले कहिल्यै कुनै दिन पनि मैले केटीसँग हिँड्छ डुल्छ भने मैले शङ्का गरेँ। अनि मलाई मान्छेले सुनाउँदाखेरि अनि त्यसमा मैले धेरै कुरा बुझेको कारणले मैले यो ठाउँमा म पुग्दिनँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। लास्टमा आएर मैले पहाडमा जेठाजुलाई रिक्वेस्ट गरेँ, आएर अनि बिहा गरेर राख्यो, भाडामा राखेँ भने सुने। मैले 2-4 वर्षपछि मैले बस्दा मैले थपाएँ। अनि मैले किन वकालत मैले गरिनँ भने मेरो बच्चाहरूको मानसिक टर्चर हुन्छ, बाउले साथ दिन त मैले साथ दिनुपर्छ, मैले बच्चाहरूलाई मैले मानसिक टर्चर दिनु हुँदैन, पढाउनु पर्छ भनेर मैले
उनीहरू आखिर म परिवारसँग छु होइन, म फाल्टो छुइनँ भनेर मैले परिवारको छत्र छायामा कमसेकम भोलि त यो परिवारले सम्झाउँछ, मेरो बच्चाहरूलाई हेर्छ, मलाई हेर्छ, जिउने भएको भनेर यत्रो धेरै मैले कति पीडा सहेर पनि लास्टमा मलाई अनि घर बनाएँ भन्ने सुने। घर बनाएँ भन्ने सुनेपछि अनि मैले त्यसपछि मैले कता कता सुनेपछि चाहिँ मैले अनि त्यसपछि घर बनाएछ होइन, मलाई पनि घर चाहियो भनेर मैले फेरि जेठाजुलाई फोन गरेँ अनि उहाँ आउनुभएको थाहा पाएँ। अनि मैले पटक पटक मैले खबर पठाएँ, उहाँ पहाड जानुभयो, त्यसपछि पनि आउनु भएन। नआएपछि मैले लास्टमा विकल्प मैले के सोचेँ भने देउराहरूसँग मैले सल्लाह लिएँ, मेरो देउर तिनी छ होइन, मेरो आमाजुसँग सल्लाह गरेँ, उहाँले कुनै पनि मेरो वास्ता व्यस्ता गरेन। मैले धरानमा झरेर मैले आफूले नै मैले दुःख गरेँ, मैले अब बुढाले कमाएको पैसा बचाउनु पर्छ भनेर मैले रक्सी पकाएँ, दाउरा मैले आफूले दाउरा पनि मैले बोकेर दुनियाँ दुःख गरेँ। लास्टमा अब मैले उहाँले नै के त यतिकै बस्छ यतिकै बस्छ रात दिन भन्नुभयो। त्यसपछि ठिकै छ भनेर मैले मङ्गलबारे चोकमा चाहिँ मैले एउटा सानो दोकान खोलेँ, दोकान खोलेर मैले कोल्ड ड्रिङ्क गरेँ, मैले त्यसपछि मैले होटल गरेँ, दुनियाँ गरेँ। बुढाले अब साथ दिन्छ भने मैले दुःख गरेँ, तर र लास्टमा उहाँले मलाई साथ दिनु भएन। घर उहाँले अर्को बिहा गरेर पनि घर बनाएर बसिसक्नु भयो। अनि मैले जेठाजुलाई मैले सल्लाह माग्दाखेरि जेठाजुले पनि के अरे केही पनि भन्नु भने अनि मैले त्यसपछि मैले इलाकामा मैले बोबेमा मैले जारी दिएँ। बोबेलाई जारी दिँदाखेरि पक्रिन लगाएपछि अनि त्यसपछि होइन छोराहरूलाई भनेछ अब मम्मीलाई सम्झाऊ होइन, म त सम्झेकै थिएँ नि त। भनेपछि तपाईँको श्रीमानलाई चाहिँ तपाईँले किटाडी जारी हाल्नु भएको थियो बाउ बिहाको मुद्दाको, त्यसो गर्दा चाहिँ छोरालाई चाहिँ सम्झाउनु भनेर। अनि त्यसपछि मैले एक रात होइन, एक रात मैले हिरासतमा राखेर भोलिपल्ट होइन मैले चाहिँ छोराहरूलाई भने तेरो बाउ तिमीहरूको बाउले गर्दैन, मैले नानीहरूलाई मैले फी तिर्ने पैसा होइन माग भन्दाखेरि पनि माग्दाखेरि उसको असिना पसिन देखाउने, म दुःख गर्ने ह्यान त्यान, तेरो आमा यस्तो त्यस्तो भन्ने होइन। अनि आफ्नो बुढा साथमा नभएपछि परिवारले फेरि नहेर्दो रहेछ। मैले त्यो कुरा भोगेँ होइन। हजुर सल्लाहले जुन अहिले त्यहाँ काम गरेको त्यो मैले पठाएको, मैले दुनियाँसँग ऋण मागेर मैले त्यसलाई मैले त्यतिखेर जमानामा मैले ऋण खोजेर मैले पठाएको। लास्टमा उसले अर्को केटीसँग लिएर बसेर जति पनि भएको त्यो अर्को केटीसँग हिँडेको, मोस मस्ती डुलेको, खाएको, घर बनाएको, मसँग प्रुफ पनि थियो। मेरो एउटा मोबाइल हराएँ होइन, सहेर बसेँ भाइ, सहेर बसेँ। अनि परिवारसँग छु भनेर मैले त्यो सहेर बसेँ। देउराको कारण चाहिँ एक किसिमले तपाईँ आफै पनि समाजसेवी काम गरिरहनु भएको थियो, छोराछोरी पढ्दै थियो र श्रीमानले यति साह्रो टर्चर दिँदा पनि किन अब छोराछोरीको मनोबल घटाउने, समाजमा अलिकति सजिलो भएर किन हिँड्ने भनेर तपाईँले सहे। अनि त्यसपछि मैले अब मैले बाबा त्यस्तो भए पनि मम्मीले सोच्नुपर्छ भनेर बच्चाहरूको मानसिक टर्चर हुन्छ भनेर मैले होइन सहेर बसेँ, परिवारसँग छु भनेर। लास्टमा मैले त्यो केस हालेपछि चाहिँ अनि त्यसपछि देउरो कहाँ बाहिर गएको त्यो मलाई थाहा पनि छैन होइन, थाहा पनि छैन। अनि इलाकाबाट मैले केस हालेपछि चाहिँ देउरले घरमा चाबी लगायो होइन। उसको घरले बनाएको घर पनि होइन होइन, हाम्रो सङ्गल हो, छोटो पोटो भएको पनि छैन, उसले बनाएको घर पनि थियो होइन। तर त्यसलाई घर पस्न नदिने भनेर होइन उसले मलाई दुनियाँ गाली गरेर, म भाउजू पनि एउटा आमा समान हो नि त भाइ। मेरो बुढाले त्यस्तो गरिसकेपछिको पीडा मैले भोगिएको छु। मेरो देउरले मलाई कुर्तासम्म पनि मैले उसलाई केस हालेन क्या। म त्यो यो समय हङकङ रोडमा सोध्नुहोस् मैले कति इमान्दारी गरेँ, त्यो हङकङको दिदी बहिनीलाई थाहा छ। त्यतिसम्म पनि मैले पीडा सहेँ, पीडा मैले सहेँ होइन। त्यसपछि अनि मैले छोराले त्यसपछि मैले केस हाल्दाखेरि ठिकै छ भनेर होइन, दुईवटा कागज बनाउँदाखेरि पनि मैले समाधान मानेकै हुन्छ भाइ। ठिक छ मलाई घर बनाइदिन्छ अनि वर्ष दिनभित्रमा घर बनाउने उनीहरूको उहाँले भन्नुभएको थियो। त्यसपछि तलको एउटा जग्गा छ, त्यो जग्गा मेरो नाममा पास गर्नुपर्ने थियो होइन, त्यो पनि छैन। त्यो के अरे त्यो जग्गा पनि मलाई पास गरिदिनु भएन होइन। त्यसपछि खर्च त्यसपछि त 2 वर्ष भयो म भाडामा निस्केको, एक त फुटेको कोडी पठाएको छैन। 2 वर्ष भयो, कागजमा चाहिँ यहाँ कति सालमा बनाएको त्यही कागजमा छ। भनेपछि तपाईँको श्रीमानले छोडिसकेपछि त तपाईँ परिवारबाट पनि धेरै अपहेलना हुनुभयो। भयो भाइ भयो, मैले खेपेको छु त्यो पीडा होइन। एउटा श्रीमानलाई श्रीमतीले आफ्नो सपना, छोराछोरीको सपना, पठन पाठनको लागि, सुन्दर भविष्यको लागि श्रीमानलाई विदेश पठाइसकेपछि यो अवस्था सिर्जना हुँदा कसको मन नरोला र? त्यही त भाइ, तपाईँहरूले हेर्नुहोस् म कस्तो छु भने तपाईँले मूल्याङ्कन गर्नुभयो नि त। सायद म त्यति सजिलो मेरो आँसु झरेको छैन क्या भाइ। म आज म यसरी बोल्दाखेरि म रुदिनँ भनेको थिएँ क्या, मैले यो ठाउँमा मैले वकालत गर्दिनँ भनेको सोचेको थिएँ क्या। आज म आफै नि बगालेर रुनु परेको बाध्यता भयो क्या भाइ। मलाई
अब त्यो आएको 10-15 दिन भइसक्यो होइन, छैन होइन। अनि मैले बाध्य मैले आँसु खसाउनलाई मैले परेँ क्या, यस्तो अपराधी कि। अनि त्यसरी मैले पाउने मलाई न्याय चाहियो। जुन अब तपाईँको आवाजहरू सम्पूर्ण दर्शकले हेर्नु भएको छ, तपाईँको श्रीमानले पनि हेर्दै हुनुहुन्छ, श्रीमानको आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ, यति बेला हेर्नुपर्छ उनीहरूले। आखिरमा मेरो के गल्ती थियो त? ठिक छ, मलाई बुढाले छोड्नुमा आफ्नो बुढीले छोड्नुको एउटा कारण हुन्छ नि भाइ, कि मैले घर गरी नखाएको हुनु पर्यो, कि रन्डी बेसी गरेको हुनु पर्यो, कि त्यसको सम्पत्ति उडाउनु पर्यो, कि त्यसको छोराछोरी नहेर्नु पर्यो नि त, कि मैले मातेर लाचार भएर बेजेती भएर हिँड्नु पर्यो नि त। त्यसपछि पो यो बेजेती छ, योसँग मैले घर गरी खान सक्दिनँ भनेर चाहिँ एउटा हुन्छ नि त कारण। मसँग केही कारण छैन, मैले उसको घरमा पनि दुःख गरेँ, यहाँ पनि दुःख गरेँ, श्रीमान अहिलेसम्म उसको सत्यमा बसेको छु। सोच्यो होला उसले अहिलेको जमानामा यस्ता आइमाई होइन, अब यस्तो आइमा एक दिन हिँड्छ भन्ने सोचेको थियो होला। म त्यो काम गर्छु। म एउटा इज्जतको मेरो चेली, म इज्जतको चेली हो नि त, मेरो माइती बाउ छ नि त। मैले मेरो बच्चाहरू भोलि मैले बाउले त्यो गरेँ, मैले पनि त्यो गरेँ, मेरो बच्चाहरूमा मानसिकता कस्तो हुन्छ? मानसिकता पीडा हुन्छ हुँदैन? तेरो बाउ पनि यस्तो, तेरो आमा यस्तो भन्दाखेरि कस्तो हुन्छ? तर म त्यो अवस्थामा म पुग्दिनँ नि होइन। जुन अब श्रीमानले छोडिसकेपछि मधुकृष्ण राईले तपाईँलाई चाहिँ एक्लो बनाइसकेपछि तपाईँ एकदम दुःख पीडामा हुनुभयो, तपाईँ भौतरिनुभयो होइन। त्यही माथि कान्छी लिएको, त्यसमाथि पनि घर बनाइदिएको कुराहरू पनि सुन्नुभयो होइन। यी सबै सुनिरहँदा तपाईँको श्रीमानको पक्षको मान्छेहरूले तपाईँमाथि कुनै समर्थन सपोर्टहरू गरेन? किन गरेनन् होला त? गीता राई नै अलिकति फ्रड भएको उनीहरूले महसुस गरेर हो कि किन गरेन? भाइ त्यो त सोध्नुहोस् न समाजमा। यो मैले बसेको त 59 सालदेखि बसेको हङ्कर रोडमा छिमेकीले सोधोस् न, समाजलाई सोधोस् होइन, छिमेकीले सोधोस् न, थाहा हुन्छ नि त्यसपछिको त्यसको कर्तु। मसँग केही कर्तु छैन। ठिक छ, म परिवारसँग छिछि दूर भएर बाजेर बसेको पनि एउटा कुरा हुन्थ्यो नि, तर मलाई त्यसै यो ठाउँमा न घर न थर बनायो। किन मलाई बाध्यता भयो, मेरो छोराको बाउ त खोज्नु पर्यो नि भाइ। उसले छोरा नखोजेपछि मैले बाउ देखाउनु परेन। मधुकृष्ण राईलाई हजुरको श्रीमानलाई फोन गर्दा उहाँको जवाबहरू कस्तो आउँछ? उहाँको जवाब जे आउँछ त्यो भन्दा म दिन सक्छु क्या। उसको तपाईँ फोन सम्पर्क कहिले गर्दाखेरि के खालको प्रतिक्रिया दिन्छ त्यो म थाहा छैन भाइ। जुन प्रहरी प्रशासनमा तपाईँले एउटा जाहेर दिनुभयो, बाउ बिहाको मुद्दा हाल्नुभयो भन्ने खालको कुरो गर्नुभयो, त्यहाँबाट के आयो त फैसलाहरू? तपाईँले के पाउनुभयो न्याय? त्यहाँ जुन इलाकामा भएन, बाहिर नै भयो। उनीहरूले सोच्यो होला अब इलाकामा गरेको भने बाहिर गरेको छ, इलाकाभित्र कुनै सम्बन्धित कानुनी प्रक्रियामा गएको छैन, त्यति मात्रै हो। अनि मैले सोचेँ, अनि ठ्याक्क मैले आरसी भाइलाई मैले भेटेपछि मैले सल्लाह लिएँ। मलाई इलाकामा अदालतमै म जाने होला थिएँ। अनि मैले चाहिँ सोचेँ म मिडियामै जान्छु, हेरोस् आखिर मेरो दुःख पीडा हेरोस्, तिनीहरूले हेरोस् न, म एउटा आमा हो नि त, कसैको छोरी हो नि त होइन। उसले मलाई यस्तो होइन 18-19 वर्षको उमेरमा उसले मलाई लगेर बिहा गरेर लगेको हो नि त। म उसँग दुनियाँ लठारेर गएको थिइनँ नि त होइन। मलाई त उसले लगेको हो नि त। कमसेकम मेरो भविष्य त नहेरे मेरो बच्चालाई त हेर्नु पर्छ नि त। उसको छोराहरू नि त उसलाई मेरो छोराले के खायो के लायो भने त उसले सोच्नुपर्छ, पर्दैन त? एउटा फुटेको कौडी पठाएको छैन भाइ। अनि मैले हेर्नु कसरी बसेको होला, मैले कसरी यहाँ थामेर बसेको होला, किनभने मैले पनि मेरो त इज्जत छ। मैले गति छाडेँ भने मेरो बच्चाहरूको त साथीभाइ छ नि त, तेरो आमा तेरो बाउ गतिले यस्तो भनेर नअम्लाओस् भनेर मैले यो ठाउँमा बसेको छु भाइ। तर मैले कसरी बसेको छु होइन। तर उसले सोच्यो होला कि उसले मलाई पालेको छैन क्या। धरान झरेपछि मैले दुःख गरेको छु क्या। अहिले पनि मैले जति ऋण परेको छु त्यसको छोरालाई पढाउने, त्यसको छोरा ठुलो छोरा बाहिर मैले पठाएँ। ठुलो छोरालाई मैले बाहिर पठाउन पैसा माग्नु पर्दाखेरि त्यो पनि पठाइदिएन उसले, मैले खोजेर पठाएको छु भने देखाओस् न कागज प्रुफ। देखो अहिले त होइन, अहिले त अब एउटा प्रुफ बिना त पैसा पाउँदैन नि त। मलाई पैसा दिएको कागज मेरो नामको देखाओस्, बिल देखाओस् न। अहिले उहाँले चाहिँ दिएको भन्नुहुन्छ के भन्नु? होइन, उसले त्यस्तो भन्छ भने छैन नि। जब कि यहाँ भाइ यो कागजमा छ, यो सालदेखिको उसले फुटेको कौडी पठाएको छैन। 2 वर्ष भइसक्यो। हजुर। अनि मैले अस्ति पोहोरको साल पनि मैले नन्दलाई भने मैले श्रीमान कहाँ हुनुहुन्छ हजुरको? विजयपुरमा छ। तपाईँको श्रीमानले बिहा गर्नुभएको कान्छी श्रीमती कहाँनिर हुनुहुन्छ?
विजयपुरमा छ अरे, विजयपुर। घर बनाएर बसिया छ। अनि अरे छ, मैले देखेको छु त्यो घर होइन। अनि मैले अस्ति पोहोरको साल मैले कान्छी नन्दलाई मैले फोन गरेँ, बहिनी दाइलाई भन्नुहोस् नत्र म केस चलाउँछु। उसले एक पैसा पठाउँदैन। अनि मैले कतिजना चाहिँ मैले ऋण काटेर खाने, कतिजना मैले ऋण काटेर मैले टार्ने, बच्चाहरूलाई कतिजना मैले बिचारा मैले खुवाउने होइन। मेरो कतै नै कमाइ छैन, दुई भाइ छ बाबा। मैले दुःख गरेर 2टा छोरालाई मैले बाबाएर पढाएँ। बाउको कारणले गर्दा छोरा ठुलो छोरा धेरै टेन्सन दिएर उसले 11 बाह्र बिगाऱ्यो। मेरो कान्छा छोराले चाहिँ मैले सब फकाएर उसले चाहिँ पास गर्यो। अनि मैले यसले 11 को 12 को सर्टिफिकेट झिक्दाखेरि मैले यसलाई तेरो बाउलाई पैसा माग्नु नानी, पैसा माग्दाखेरि अनि भन्दाखेरि त्यस्तै असिना पसिनको पठाएछ। अनि त्यसपछि यसले उसको पापाले ब्लक गर्यो। अनि मैले ठिक छ पिर नगर भनेर मैले 22 कि 24,000 मैले फी तिरेर अनि त्यसपछि 12 को सर्टिफिकेट ल्याएँ। भनेपछि अहिले छोराको लागि पठन पाठनको उहाँको जिम्मेवारी छैन, तपाईले गर्दै हुनुहुन्छ। मैले नै गरिरहेको सबै मैले गरिरहेको छु होइन। सबै कुरा मैले नै अब त्यति मलाई एउटा दोकानमा त सब्जी खाने निकाल्लौँ ल, कटिङ गरेर होइन। तर नानीको खर्चाको लागि दुःखमा हुन्छ। के गरेर अहिले छोराहरूलाई तपाईँ पढाउँदै हुनुहुन्छ? मैले सबै ऋण काटेर यता ऋण काटेको छु, उता ऋण काटेको छु होइन। यता घुमाएको छु, उता घुमाएको छ 8-10 लाख भन्दा त्यति पुग्छ होला। मैले त्यति ऋण छ होइन। किनभने त्योभन्दा बेसी पनि मैले ऋण काट्न सक्थेँ होला नि त, 30-40 लाख पनि ऋण काट्न सक्थेँ होला नि त। तर मैले के सोचेँ भने मैले त्यस्तो गर्नुहुन्न। उसले तिर्नुपर्छ एक दिन होइन, तर मैले त्यस्तो गर्नुहुन्न। उसले पनि दुःख गरेर कमाएको पैसा हो भनेर मैले 1 दाना चामल भुइँमा नखसेकन मैले कन्ट्रोल गरेर मैले आफ्नो मैले कुनै बेला यो खाली पेट राखेको छु क्या भाइ। दर्शक यति बेला गीता राई हुनुहुन्छ, जसको चाहिँ श्रीमानले आफ्नो 2टा छोरा र श्रीमतीलाई छोडेर अहिले युवा अवस्थामा बनाउनु भएको छ। र श्रीमतीले छोराको लागि धेरै दुःख गरेर उहाँले चाहिँ पठन पाठन पढाउने क्रममा हुनुहुन्छ। यतिखेर धेरै उहाँ दुःखको कुरा तपाईँहरूमा राखिरहेको छ र हामी मैले हाती बोल्नै सक्दिनँ। आखिरमा मैले मेरो के गल्ती थियो, मलाई परिवारै मिलाएर सबै परिवार मिलाएर मलाई एक्लो बनाएँ क्या। न त मैले देवरले कति मैले भने मैले देवरसँग कुरा पनि गरेँ एकचोटि। कान्छा यो सानो छोरा त तिम्रो काखमा जन्मेर हुर्किएको हो, तिम्रो अलिकति माया लाग्दैन भनेर पनि मैले त्यतिसम्म नै भने। मेरो आमाजु सबैभन्दा मेरो साइनी आमाजुले मलाई यस्तो गर्नुभयो क्या। सुन्नुहोस् क्या, ऊ पनि एउटा छोरी मान्छे हो होइन। उसको बुढा मरेको छ, उसले एक्लो जिन्दगीको पीडा उसले भोगिरहेको छ। उसले पनि आफ्नो बुढा भुन्जेल घरमा बस्यो। अहिले उसको बुढा मरेपछि ऊ काठमाडौँ गएर बसेको छ। जिन्दगी एउटा छोरी मान्छेको मर बुझ्नुपर्छ पर्दैन भाइ, यो पीडा होइन। ऊ पनि बुढा मर्दाखेरिको अहिले पीडा उसले कति भोलि बुहारी उसको एउटा छोरा छ, बुहारीले के राम्रो गर्छ भन्ने के छ मलाई पनि आश छैन नि। किनभने मलाई जुन आफ्नो श्रीमानले मैले मेरो एउटा होइन लौ खाएको नाबालक नि त 18-19 वर्ष हो कि मेरो उमेर त 18-19 वर्षको उमेर हो। त्यतिमा मलाई उसले आफूले मलाई मन पारेर लगेर होइन लास्टमा मलाई यहाँ न घर न घाटको बनाएको छ होइन। मैले यो पीडा व्यक्त मेरो आमाजुले पनि उसले एक्लो जिन्दगी उसले पीडा भोगिरहेको छ नि त होइन। तर म छोरी मान्छे, उहाँले मलाई साथ त दिनु पर्दैन। कमसेकम परिवारले एउटा न एउटाले तेरो ससुली हो तेरो छोरा हेर्थ्यो होला नि त होइन, मान्छे हो नि त्यसले बुझ्थ्यो होला नि। तर यिनीहरूले यस्तो गरे कि भाइ मलाई लास्टमा मलाई न घर न घाटको यहाँसम्म म पुग्न बाध्य भयो क्या भाइ। मधुकृष्ण राईले तपाईँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्छु भने नि म यस्तो क्या मलाई यति धेरै मैले होइन म रुदेर नै भन्थेँ क्या। पक्कै पनि आफूलाई सम्हाल्यो होला होइन। छोरी मान्छेले हरेक दुःख कष्टहरू सहन सक्छ, तर आफ्नो श्रीमान दोस्रो स्त्रीसँग साथमा चाहिँ कदापि पनि सक्दैन। तर तपाईँले ती सबै समस्याहरूलाई पनि ह्यान्डल गरेर होइन मिलेर अगाडि बढ्दा पनि यति बेला तपाईँको श्रीमानले चाहिँ तपाईँलाई घर नथरको बनाइदिएर यति धेरै दुःख दिएको छ होइन। अब चाहिँ तपाईँको अन्तिम माग श्रीमानसँग के रहनेछ र उहाँले त्यो पुरा गर्नु भएन भने कस्तो प्रोसेस चाल्नुहुन्छ बताइदिनुहोस्। मैले के भन्छु भने मेरो माग भनेको होइन जिन्दगीभरि पालिने उहाँले मलाई दिनु पर्यो नि त।
जुन श्रीमानले त मलाई हेरेन भने 2टा छोराले हेर्छ भने मलाई के ग्यारेन्टी छ? छैन नि। मलाई जसरी हुन्छ मलाई बास बस्ने र मेरो जिन्दगीभरि पालिने मलाई उहाँले दिनुपर्छ हैन? किनभने त्यो जुन मेरो माग उहाँले गर्नु न भने म कारबाही नै गर्न होला छु। तपाईँ कारबाही अगाडि बढाउनुहुन्छ? हजुर, त्यसको लागि त हजुरहरूले मैले सहयोग गर्नु पर्यो। हुन्छ, पक्कै पनि हामी फलोअप भिडियो लगाउनेछौँ र हजुरको श्रीमानहरूसँग पनि हामी यो विषयमा कुरा उठाउनेछौँ। हेर्नुहोस्, म कठोर मान्छे कि यति कठोर मान्छे कि आज म यस्तो पीडामा परेँ। म रुदिनँ भन्थेँ क्या, तर यस्तो ठाउँमा मलाई पुऱ्यायो क्या। मलाई बाध्यता 52 सालदेखि बिहा गरेको मैले अहिले 78 साल भइसक्यो। मैले जिन्दगी यस्तो दुःखले गुजारेको छु कि मलाई मात्रै थाहा छ, त्यसकै परिवारलाई पनि थाहा छ क्या भाइ। हेर्नुहोस्, कमसेकम उहाँले एउटा न एउटा साथ दिनुपर्छ, पर्दैन त? दर्शकबिन, यति बेला गीता राई जुन चाहिँ उहाँको आफ्नो श्रीमानले दिनुभएको पीडाहरू उहाँ पोखिरहनु भएको छ। जति पनि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, कृपया सक्दो सेयर गरिदिनु होला। जुन चाहिँ मधुकृष्ण राईसम्म पुग्योस् र यो उहाँ जुन पीडित हुनुहुन्छ अहिले उहाँले न्याय पाउन् होइन। यो उहाँको वास्तविकता भनाइ तपाईँहरूमाझ राखेका छौँ। पक्कै पनि हामीले उहाँको कान्छी श्रीमतीसँग पनि यो कुराहरू राख्नेछौँ र उहाँको श्रीमानसँग पनि हामी प्रत्यक्ष भेट्नेछौँ। दर्शकबिन, यस्तो गरेर पनि के उहाँले मलाई साथ दिनुभएको। मेरो छोराको बौद्धिक आओस्, म उहीसँग लड्ने एउटा छु। मेरो गल्ती कमजोरी देखाउनु पर्यो नि त भाइ। यस्तो गरेर पनि उहाँले यतिसम्म मलाई अहिले उहाँ बाहिर विदेशबाट आएर उसको बाउ लिएर उसको सोच्नेसँग बसिरहेछ। मलाई यस्तो गर्न घाटको बनायो। उताकोपट्टि पनि तपाईँको छ होला नि त, कान्छीपट्टिको पनि छोराछोरी के छ? छोरा छ, मैले देखिसकेँ पोहोरदेखि, अर्को सालै देखेँ न त देखेँ। तर छोरी मान्छेले आफ्नो श्रीमानले दोस्रो विवाह गरेर घर बनाएर छोराछोरी जन्मेको पनि हेर्न पर्दो रहेछ। सोचेको थिइनँ क्या भाइ, मेरो श्रीमान यस्तो गर्छ भनेर मैले सोचेको थिइनँ। तर मैले जे हुने भइगयो होइन। अहिलेसम्म त्यो आइमाईले मलाई अमर ठडाएको छुइनँ क्या भाइ। नत्र भने बुढाले अर्को ल्याउँदाखेरि त्यस्तो आइमाईले कुट्नेहरू कति छ, कुटेको छ, गाली गरेको छ। तर अहिलेसम्म मैले त्यसलाई एउटा अम्ला पनि ठडाएको छुइनँ, अम्ला ठडाएको छुइनँ भाइ। म कस्तो मेरो इमान्दारी फाइदैन लुट्यो क्या। अहिलेसम्म त्यो आइमाईलाई सोध्नुहोस्, मलाई अम्ला पनि ठडाएको छुइनँ क्या। त्यतिसम्म मैले आफ्नो बुढासँग बस्दाखेरि सँगै बस्दाखेरि पनि मेरो मन कति दुखेर त अम्ला ठडाएन क्या। किनभने जुन गल्ती गरेँ नि त, उसले गल्ती गर्यो, गल्तीमा जुन मैले बुढा भनाउँदैलाई मात्रै भने क्या, तर उसले अम्ला आएन क्या, अम्ला आएन क्या। तर त्यो आइमाईले पनि बुझ्नुपर्छ नि त। त्यो पनि एउटा छोरो मेरो बुढासँग आएर त त्यो पनि आमा भएको थियो नि त। जस्तै कि तपाईँ आफ्नो श्रीमती हुँदाहुँदै त कान्छीलाई ल्याएको छ भने त्यो कान्छीले पनि त होइन, कान्छी हुँदा त फेरि अर्को नल्याउला भन्ने यसमा कुनै होइन ग्यारेन्टी त छैन। ठिक छ, नल्याओस् त, उनी एउटा आमा भएको हो नि त। तेरो 2टा छोरा छ, काका छ नि, त्यसको पनि यहाँ सही छ। त्यसपछि तिनीहरूले बिहा दर्ता पनि गरेको छ अरे। म्याम, तपाईँ जस्तै थुप्रै हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ आफ्नै श्रीमानबाट पीडित हुनुहुन्छ होइन। धन कमाउन भनेर विदेश गएका श्रीमानहरूले उताउतै दोस्रो श्रीमती बिहे गरेर आफ्नो छोराछोरी श्रीमतीलाई लताएका छन् र जानी बुझी यसको श्रीमती छ भनेर एउटा लेडिजले अर्को लेडिजको मनमा बुझिरहेको छैन होइन। यस्तो अर्काको घर व्यवहार बिगार्ने यस्ता महिलाहरूलाई चाहिँ तपाईँ कस्तो खालको जवाब दिन चाहनुहुन्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ? यस्तो अझ म के भन्छु भने, अनि यो आइमाईले भनेको छ अरे मलाई ढाँटेर बिहा गर्यो अरे। बाबा, मभन्दा त्यो पढे लेखेकोमा आइमाई हो नि त, कसरी ढाँटिन्छ भन्नुहोस् न? कुनै हालतले पनि ढाँटिँदैन, ढाँटिँदैन। तर त्यसले जति भन्नुहोस् त्यसले अर्काको पोइ भनेर त्यसले जानी आएको हो क्या। किनभने मेरो 2टा छोरा भइसकेको हो नि त। मान्छेले हेर्दा एज पनि थपाउँछ नि, यो कतिको एज छ, यसको परिवार के छ भने सोधेर आएको हुन्छ। तर यो गति छाडाले यसले जानी आएको हो। र म के भन्छु भने दिदीबहिनीहरूलाई के भन्छु भने सन्देश के दिन्छु भने होइन, बरु होइन एउटा जिन्दगी जसरी होइन मान्छेले एउटा जिन्दगी त केही गुजार्न सकिन्छ नि, तर जानी अर्काको पोइसँग नजाओस् क्या। अर्काको बुढासँग गएर जिन्दगी राम्रो हुन्छ भनेर नजाओस् क्या। अर्काको भाग खुसेर नखोसोस् क्या। त्यो पीडा मैले भोगेँ क्या, नजाओस्। किन हामी दिदी बहिनीहरूले छोरी मान्छेले पीडा होइन
मनमा बुझ्नुपर्ने पर्छ क्या। हस् गीता दिदी, तपाईँको यो भनाइहरू अहिले आम नेपालीले हेरिराख्नु भएको छ। पक्कै पनि तपाईँले न्याय पाउनुहुन्छ भन्ने हामी पनि पूर्ण विश्वास गर्छौँ। र तपाईँको श्रीमान मधुकृष्ण राईसँग र जुन तपाईँको श्रीमानसँग आउनु भएको छ अर्को कान्छी श्रीमती, उहाँसँग पनि हामी पक्कै पनि भेट्ने हामी छौँ भन्दै हस् दिदी।